कुरिलो खेती प्रविधि। कुरिलो अस्परागोस अफिसिनालिस फूल जातिको बाह्रमासी फल्ने औषधिजन्य वनस्पति हो। यसलाई संस्कृतमा शतावरी, नारायणी, इन्द्रावती आदि नामले चिन्ने गरिन्छ भने आयुर्वेदमा यसलाई बुद्धिवर्धक, अग्निवर्धक, वात, पित्त, शोक अनि शुक्र दुर्बलता निवारक मानिन्छ। यो फूलको जराबाट चैत तथा वैशाख महिनाबाट टुसा पलाउन थाल्दछ र सो टुसा हामी तरकारी तथा अन्य जडीबुटीको रूपमा प्रयोग गर्दछौँ। यसको काण्डमा मसिना काँडा पनि हुने गर्दछ र सो काण्डबाट मसिना हाँगाहरू निस्कने गर्दछन्। यसको फल केराको दाना जत्रो हुन्छ भने पाकेपछि फल राता वा नीला रङका हुन्छन्। कुरिलो खेती सर्वप्रथम ग्रिसमा 25 वर्ष अगाडिबाट गर्न थालिएको पाइन्छ भने त्यहाँका मानिसहरू कुरिलोलाई दाँत दुखेमा तथा मोरीको टकाइबाट बच्न प्रयोग गर्दथे। नेपालमा कुरिलोको विभिन्न जातहरू प्रचलनमा आएको देखिन्छ, जस्तै वाशिङटन क्यालिफोर्निया 66, क्यालिफोर्निया 500। नेपालमा यसको खेती न्यानो र समशीतोष्ण हावापानी भएको मध्य पहाडी क्षेत्रमा सफलताका साथ गर्न सकिने हुँदा मध्य पहाडी क्षेत्रमा कुरिलो खेती गरी राम्रो आम्दानी दिन सक्ने सम्भावना देखिन्छ। कुरिलो खेतीका लागि चिसो जलवायु सँगसँगै मलिलो बलौटे माटो उपयुक्त मानिन्छ भने कुरिलो लगाएको ठाउँमा धेरै जसो घाम परिरहनु पर्दछ, जसले गर्दा कुरिलोको विकासमा मद्दत गर्दछ। चैत तथा वैशाख महिनामा पलाएको टुसालाई हामी माटोसँग निकालेर उचित ठाउँमा लगाइन्छ। सो लगाएको टुसाबाट अर्को टुसा पलाउन थाल्दछ र त्यो टुसालाई 2 वर्षसम्म नटिपी हुर्कन दिनुपर्छ र त्यसपछि सुरुमा 5 दिन बिराएर टिपिन्छ भने क्रमशः रातमा तापक्रम बढ्दै जाँदा प्रत्येक 24 घण्टामा टिप्न सकिन्छ। नेपालमा कुरिलो खेतीमा अनुसन्धान कार्य नभएकाले यहाँको हावापानी तथा भौगोलिक अवस्थाले गर्दा सुहाउँदो जातहरूको विकास एवं छनौट भएको पाइँदैन, जसले गर्दा कुरिलो खेतीमा निकै समस्या देखिन्छ। जस्तै कुरिलोको सिन्द्री, ढुसी बिरुवाहरू जस्तै रातो, खैरो वा सुन्तला रङको नभएसम्म जारी रहन्छ र त्यसपछि कालो हुन्छ। उपाय के छ यो पनि हामी जानिराखौँ। रोगी पातहरू काट्ने तथा गाईको गहुँत प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ। किराको प्रकोप खपटे, झुसी किरा, माकुरा जस्ता किराको प्रकोपले गर्दा कुरिलो नष्ट गरेको पाइन्छ। नियन्त्रण गर्ने उपाय के छ त? सकेसम्म विषादीको प्रयोग गर्नु हुँदैन। घरमै जैविक विषादी बनाउने तथा किरालाई टिपेर फाल्ने गर्नुपर्छ। पात तथा दाग पहेँलो हुने, धेरै पानी जम्ने ठाउँमा कुरिलो लगाउँदा यस्तो समस्या आउन सक्छ। नियन्त्रण गर्ने उपाय के छ यो पनि जानिराखौँ। खेतबाट पानी बग्ने गरी कुलो बनाउने, कुरिलोको टुसा निउरिने तथा एकै ठाउँमा गुटुमुटु हुने, धेरै हावा लाग्ने तथा नजिक एकै ठाउँमा कुरिलो लगाउनाले यस्तो समस्या देखिन्छ। नियन्त्रण गर्ने उपाय के छ त? कुरिलो अलि टाढा लगाउने र हावाबाट बचाउने। कुरिलोका विशेषताहरू के रहेका छन् यो पनि हामी चाहिँ पूर्ण रूपमा जानौँ। भिटामिन के, भिटामिन 9 को मुख्य स्रोत एन्टाअक्सिडेन्टले गर्दा कुरिलोमा फरक रङ देखा पर्दछ। कुरिलोमा स्पाइरुलिन तत्त्व पाइन्छ जसले मस्तिष्कको विकासमा मद्दत पुर्याउँछ। कुरिलोलाई धेरै जसो सुपको रूपमा प्रयोग गरिन्छ भने कतै तरकारीको रूपमा पनि सेवन गरिन्छ। कुरिलो सेवनका फाइदाहरू के छन्? कुरिलो सेवन गरिसकेपछि फाइदाहरू के प्राप्त गर्न सक्छौँ त्यो पनि जानिराखौँ। रक्तचाप कम गर्ने, क्यान्सर लाग्नबाट बचाउने, हृदयघात तथा मुटु रोग लाग्नबाट बचाउने, भिटामिन B9 हुने
हुँदा गर्भवती अवस्थामा आमाचापमा रगतको मात्रा बढाउने, स्त्री र पुरुषमा यौन दुर्बलता हटाउने चाहिँ यसका फाइदाहरू रहेका छन्। कुरिलो खेती सम्बन्धी चाहिँ यो सामग्री यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुरिलो खेती हामी चाहिँ आफै पनि गर्न सक्ने भएको कारणले गर्दा यसरी चाहिँ हामीले विधि अपनाएर चाहिँ कुरिलो खेती गर्न सक्छौँ। कुरिलो खेती बारे चाहिँ हजुरहरूलाई जानकारी भएको कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्न र मन परेमा सेयर गर्न नबिर्सिनुहोला भन्दै यस भिडियोबाट, यस सामग्रीबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।